हेलो साथीहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। असारको 15 दही चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर। त्यही साउन 15को उपलक्ष्यमा आज चाहिँ मैले खिर बनाउन गइरहेको छु। त्यसको लागि मैले दुध रेडी गरिसकेँ र त्यो मजाले उम्ली पनि राखेको छ। अनि त्यस पछाडि मैले त्यसमा हालेको छु चामल, जसलाई चाहिँ मैले पहिला नै घिउमा मोलेर राखेको थिएँ। अनि त्यसलाई मजाले उम्लिन दिने। त्यस पछाडि चलाउँदै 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 त्यसलाई एकदम जति चलायो त्यति मिठो हुन्छ भन्ने हाम्रो भनाइ नै छ है। त्यही भएर मजाले चलाउने, मजाले उम्लिन दिएँ। अनि त्यस पछाडि मैले त्यसमा राखेको छु ल्वाङ सुकुमेल। मलाई चाहिँ यो ल्वाङ सुकुमेलको बास्ना एकदमै मनपर्छ कि साथीहरू, त्यही भएर मैले ल्वाङ सुकुमेल हालेको छु। त्यसलाई राम्रोसँग पाक्न दिने। अनि त्यस पछाडि त्यो पाकिसकेपछि मगमग बास्ना आउन थाल्छ है। अनि मैले नट्सहरू अगाडि नै रेडी गरिसकेको थिएँ कटिङ गरेर। अब त्यसमा मजाले पाक्न दिएपछि मैले हाल्न थालेँ आल्मोन्ड। अनि त्यस पछाडि हालेको छु पम्किन सिड। त्यस पछाडि हालेको छु डेट्स, जसलाई चाहिँ हामी हिन्दीमा भन्छौँ छोगडा। अनि त्यस पछाडि हालेको छु मैले किसमिस। अनि त्यस पछाडि मैले राखेको छु गरम मसला, जसले चाहिँ हाम्रो हेल्थलाई एकदम राम्रो गर्ने हेल्दी मसला हो, जसले चाहिँ रुगाखोकी लाग्नबाट पनि सर्दी लाग्दैन। अनि त्यसलाई मजाले पाक्न दिने। पाकिसकेपछि आफूलाई चाहिए अनुसार स्वादअनुसारको गुलियो हालेको छु मैले चिनी है। चिनी चलाउने, मजाले पकाउने। अनि त्यस पछाडि लगभग हाम्रो खिर रेडी पनि भइसकेको छ। हेर्नुहोस् त कस्तो मिठो स्वादिलो, देख्दैखेरि खाउ खाउ लाग्ने भएको छ। अनि त्यस पछाडि मैले हालेको छु त्यसलाई एउटा बलमा। अनि बलमा हालिसकेपछि मैले अगाडि नै कटिङ गरेर राखेको थिएँ नट्सहरू, र त्यसलाई मैले माथिबाट छरिदिएको छु। अनि मेरो खिर रेडी। अनि मैले खिरसँगै एड गरेको छु आलु भुजिया। त्यसको लागि मैले अगाडि नै कटिङ गरेर राखिसकेको थिएँ आलुहरू है, मसिनो पिस पिस पारेर काट्ने। अनि त्यस पछाडि तेल हाल्ने, मेथी हाल्ने, जिरा हाल्ने। अनि त्यस पछाडि हालेको छु मैले आलु, जसलाई चाहिँ राम्रोसँग चलाएर तेल सबै पिसहरूमा भित्र मजाले लाग्न दिने। अनि त्यस पछाडि त्यसमाथिबाट राखेको छु नुन। अनि त्यस पछाडि बेसार, त्यसलाई राम्रोसँग मिक्स गरेर मैले एकछिन पाक्नको लागि छोपिदिएँ। र त्यस पछाडि अब हल्का पाकिसकेपछि त्यसमा मैले हालेको छु मसला, जसले चाहिँ आलु भुजियालाई एकदम स्वादिलो बनाउँछ। अनि मेरो आलु भुजिया पनि रेडी। हामी पर्यो नेपाली, अनि नेपालीले खानेकुरा खाँदाखेरि अमिलो पिरो नखाने त कुरै हुँदैन। त्यस पछाडि मैले बनाएको छु काँक्रा र आलुको अचार, जसलाई चाहिँ मैले अगाडि नै काटेर रेडी पिसमा बनाएर राखिसकेको थिएँ। त्यस पछाडि अब त्यसमा झार्न बाँकी थियो। अनि मैले हालेको छु तेल, मेथी, जिरा। हल्का तेललाई कालो भइसकेपछि हालेको छु बेसारलाई हालिसकेपछि त्यो जुन राखेको मैले मसला थियो, मसलालाई झानिदिने, जसले चाहिँ त्यो काँचो मसला गनाउँदैन है। अनि त्यस पछाडि मैले हालेको छु छोप, कागती। अनि त्यसलाई मजाले मिक्स गर्ने। हामी नेपाली हातले मजाले मिक्स नगरिकन त अचारको स्वादै आउँदैन। त्यस पछाडि त्यसलाई राम्रोसँग मिक्स गरेर मेरो अचार पनि रेडी भइसकेको छ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। एकदम खाउ खाउ लाग्ने यम्मी भइसकेको छ।